दर्शकबिन, सेभ द नेसन मिडिया, थ्रीटा क्लब अफ नेपाल, राष्ट्र संरक्षण साप्ताहिकको यो प्रस्तुति सेभ द नेसन अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी ज्येष्ठ नागरिक दिवस सेवा केन्द्रमा आइपुगेका छौँ। यहाँ जहाँ शिवतान्त्रिक बुद्धिकुमार खड्गीले यहाँका ज्येष्ठ नागरिकहरूलाई एउटा जाडोको सिजनमा एउटा कुनै सलहरू लिएर वितरण गरेको कार्यक्रम थियो, हामीलाई आमन्त्रण गरिएको थियो। त्यति मात्रै नभएर एउटा कुनै विद्यालयले यस्ता ज्येष्ठ नागरिक दिवस सेवा केन्द्रलाई यहाँका ती भगवान्हरू ती ज्येष्ठ नागरिकहरूलाई चाहिँ कुनै एउटा नगद प्रदान गर्ने एउटा कार्यक्रम रहेको थियो। त्यो कार्यक्रमलाई मध्यनजर राखेर हामी आमन्त्रित भएका थियौँ, हामी आइपुगेका थियौँ, त्यो कार्यक्रमलाई पनि हामी सहभागी बनायौँ र आज हामीले यस कार्यक्रम जुन अन्तर सम्वादमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रका अध्यक्ष चोकबहादुर महर्जन आज हाम्रो यो कार्यक्रममा जोडाउन चाहेका छौँ। उहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दै उहाँसँग कुराकानीतर्फ लाग्यौँ। नमस्कार। अध्यक्ष श्री, आराम छ? आराम। कस्तो लाग्छ यहाँ ज्येष्ठ नागरिकको सेवा गर्दाखेरि? ज्येष्ठ नागरिक जिडो भगवान् हुन्, उहाँहरूको सेवा गर्न पाउनु भनेको हाम्रो गौरवको कुरा हो र उहाँहरूको सेवा गर्दा यति आनन्द लाग्छ कि उहाँले दिएको आशीर्वाद, भगवान्ले दिएको आशीर्वाद जस्तो लाग्छ। कस्तो यो जुन अब एउटा साधारण जीवन जिउँदा नजिउँदै यी एउटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र खोलेदेखि कस्तो हुन्थ्यो होला भन्ने प्रेरणा चाहिँ कसरी पाउनु? खास गरी म यही ठाउँमा जन्मेर हुर्केको, बच्चादेखि जन्मेर हुर्केको थिएँ हजुर। तर मलाई यो ठाउँ गाउँ घुमि हेर्दाखेरि ज्येष्ठ नागरिक आमा बुवाहरू एक आपस नपर्ने होइन, यो त्यस्तो भनेर एक आपसमा नबोल्ने अवस्था पनि थियो र मैले यसो सोचेँ उहाँहरूलाई एक आपसमा एकैचोटि गरेर राख्दाखेरि पाइयो भने उहाँहरूको आत्मसन्तुष्टि हुन्छ, उहाँहरूको मित्रता बढ्छ, उहाँहरूको घर परिवारको समस्याको जुन जड थियो त्यो आदान प्रदान गर्नु पाइन्छ भन्ने हिसाबले मैले चाहिँ एउटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र खोल्नुपर्छ, उहाँहरूलाई एक ठाउँमा एकजुट गर्नुपर्छ र उहाँहरूलाई भजन केन्द्र रमाउमा रमाउनुपर्छ भन्ने हिसाबले यो ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र पढेको 68 साल पढेको। यहाँकै आफ्नै मनमा मेरो आफ्नै प्रेरणा भएर प्रेरणा चाहियो होइन, म सानैदेखि बुवाबाट पिछोर भएको मान्छे र मैले चाहिँ बुवाबाट पनि धेरै चाहिँ ज्ञानहरू पाएको थिएँ। उहाँहरूले चाहिँ वृद्ध वृद्धलाई सेवा गर्नुपर्छ भन्ने कुराहरू भन्नुहुन्थ्यो, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो। त्यही प्रेरणाबाट यहाँको ज्येष्ठ नागरिक वृद्ध वृद्धलाई चाहिँ मैले कसरी चाहिँ सेवा गर्ने र उहाँलाई चाहिँ एकटिट कसरी गर्ने, उहाँको पिँढीमा काम हामीले कसरी जाने भन्ने चाहिँ सोध्थ्यो र मैले चाहिँ 68 साल 2068 सालमा यो उहाँले यो ठाउँबाट पाएर उहाँलाई चाहिँ सेवा गर्ने मौका। हजुर, आफ्नो जीवन ज्येष्ठ नागरिकतर्फ मोडिएको छ, जतिखेर पनि अब आफू कहीँ भइएछ भने पनि ए त्यहाँ हाम्रा चाहिँ भगवान्हरू छन् है, ती दिवा सेवामा आउने भगवान्हरूको के गर्दैछ सम्झना भइरहेको छ एकदम। उहाँलाई एउटा एकातर्फीको कुराहरू सम्झनाकै मात्रै नभएर उहाँलाई एउटा चाहिँ यहाँ रमाउने वातावरण सिर्जना गर्नु छ, कसरी यसलाई सिर्जना गर्नुभएको छ? खास गरी यो ठाउँ हामीले उत्रोड गरिसकेपछि यहाँ एउटा सानो टर थियो, टरैबाट हामीले सुरु गऱ्यौँ र टरैबाट सुरु गर्दाखेरि 2072 सालको भूकम्पमा यो टर पनि अलिकति छिया छिया परेको थियो र एकजना दाताले चाहिँ हामीलाई चाहिँ यो भवन चाहिँ बनाइदिनु जर्मन स्थित हाउजर ग्रुप भन्ने एउटा दाताले यो भवन बनाइदिनु हो र यो भवन बनाइसकेपछि हामी डेली उहाँलाई भजन कीर्तन गर्ने कामहरू गरेको छौँ र यहाँका मान्छेहरू बुढाबुढीहरू त खुसी नै हुने भए त्यस बेगर पनि अरू मान्छे पनि अति नै खुसी छन्। उहाँहरूको भनाइ के छ भने तपाईँहरूले पनि ज्येष्ठ नागरिकको राम्रै सेवा गर्नुभयो भन्ने कुरा भयो र खुसी नै छन् र उहाँहरूले पनि उनीहरूको जन्मदिन होस् परोस् या कुनै तिथि श्राद्ध पर्दा पनि हामी चिया पाउन आउने र खाता खुवाउन आउने भन्ने हिसाबले प्राय जसो महिनाको 5-6 चोटि आएकै हुन्थे र अरू नआएको बखतमा हामी चाहिँ आफ्नै स्रोतबाट
केही रकमहरू जम्मा गरेका छौँ, त्यसबाट उहाँलाई चिया बिस्कुट दिने कार्यहरू चाहिँ हामी गरेछौँ। र टिटी मात्र नभएर पनि यो एउटा यस्तो ठाउँ हो कि भन्ने हुन्छ नि, हाम्रो गाउँ भन्छ नि, गाउँ हो। र मैले के सोच्यौँ भने काठमाडौँ भ्याली कटेर नगएका ज्येष्ठ नारीहरू धेरै छन् होइन, उहाँहरूलाई यहाँको एउटा वातावरणबाट अल्झेर होइन बाहिरी वातावरण पनि परिचित गर्नुपर्छ है, बाहिरतिर पनि यिनीहरूको चाहिँ होइन के कसो भइरहेछ बुझ्नुपर्छ है भनेर यहाँ हिसाबले हामीले वर्षको एकचोटि लङ रुट लामो यात्रा गर्छौँ, चार दिनको, तिन दिनको, पाँच दिनको यात्रा गर्छौँ। खास भन्यो भने हामीले पूर्वको सुनसरीदेखि लिएर पश्चिमको प्युठानसम्म चाहिँ भयवर्ग मठ मन्दिरहरूमा उहाँलाई चाहिँ भ्रमण गरेर पूर्वको बरा क्षेत्र पश्चिमको सङ्ग्रह है बिचका र अब लुम्बिनी छँदैछ, लुम्बिनी पनि गइसक्यो, चितवन छ, सब देवघाट छन्। र उहाँहरूले टिटुल यात्रा गर्दाखेरि उहाँहरू यति हौसला छ कि हामी सोच्छौँ ज्येष्ठ नारीहरू हिँड्न सक्दैन होला भन्ने कुरा सोच्छौँ, तर उहाँहरू एक आपसमा प्रतिस्पर्धा गर्नुहुन्छ, राम्रो हिँड्छ म किन हिँड्दैन, प्रतिस्पर्धा गर्दाखेरि आफ्नो मन आनन्दै हुन्छ। र म के हुन्छु भनेखेरि ज्येष्ठ नागरिकहरूले आफ्नै चाहेर पनि ती तीर्थयात्राहरू गर्न सक्ने अवस्था छैन, किन भन्दाखेरि ज्येष्ठ नागरिक एक्लै जाने अवस्था पनि छैन, र उहाँको परिवारले पनि अलि एउटा चाहिँ कस्तो छ भनेदेखि लान मन पराउँदैन, त सबैको त नहोला तर केही मान्छेहरू चाहिँ नआओस् भन्ने कुरा, कहीँ अब छोरा बुहारी बाहिर कहीँ घुम्न जाने हो भने तपाईँ बुढो मान्छे आउन सक्नुहुन्न नआओस् भन्ने कुराहरू उहाँहरू गर्छन्, यो कुराहरू धेरै हामीले सुनेका छौँ। र त्यति उहाँले घुम्दाखेरि मलाई सबैले एउटा छोराको वातावरण मात्रै हेरेको छ, मलाई अति गौरव छ, अनि म अति उहाँको आशीर्वादबाट म अति खुसी छु। जस्तो अब यहाँको आफ्ना बुवा मम्मी पनि हुनुहुन्छ, मेरो बुवा मम्मी हुनुहुन्न, कति वर्षको उमेरदेखि हजुर कति वर्षको उमेर हुँदाखेरि? मेरो बुवा बित्नुभयो 2038 सालमा हो, 28 सालमा, 38 सालमा, 38 सालमा, 38 सालमा, 69 सालमा हो ए हजुर उहाँ बित्नुभएको हजुर। अब जस्तो एउटा ज्येष्ठ नागरिक वृद्धा शरीर त्यस पछाडि एउटा दिवा सेवा केन्द्रमा आएर उहाँको हौसला उहाँको प्रेरणाहरू बाँड्नुहुन्छ, उहाँहरू आफू आपसमा एक आपसमा भजन गाउनुहुन्छ, नाच्नुहुन्छ, कस्तो कस्तो व्यवस्था मिलाइएको छ त यहाँ यो दिवा सेवा केन्द्रमा? हामीले व्यवस्था भनेको उहाँहरूलाई प्रत्येक महिनाको एकचोटि हामी स्वास्थ्य परीक्षण गर्छौँ गर्छौँ र स्वास्थ्य परीक्षण गर्नेमा सम्पूर्ण औषधि त हामी उपलब्ध गराउन सकेन, एउटा एनजिओले उहाँहरूलाई स्वास्थ्य परीक्षण गर्छ प्रत्येक महिनामा, उहाँहरूको स्वास्थ्यमा के रोग छ त्यो उहाँले दिन सक्ने औषधि यहीँ वितरण गरेर जानुहुन्छ भने उहाँले गर्न नसक्ने या नजिकको हेल्प छ अथवा हस्पिटलहरूमा तपाईँको यो रोग छ जानु भने चाहिँ उहाँले पुर्जी देखिदिनुहुन्छ र उहाँहरूलाई चाहिँ सहयोग त्यो स्वास्थ्यमा सहयोग गर्छ भने हामीले अझ ज्येष्ठ नागरिकलाई चाहिँ कोही बिरामी पऱ्यो भने सहयोगको लागि हामी ज्येष्ठ नारीबाट सबैभन्दा सुरु गरेर आफैबाट भने चाहिँ ज्येष्ठ नारीबाट यहाँ जे जति ज्येष्ठ नारी आउँछ उहाँले मासिक 50 रुपियाँ एउटा स्वास्थ्य कोष भनेर राखेको छ, स्वास्थ्य कोष मासिक 50 रुपियाँ राख्नुहुन्छ। अनि कोही ज्येष्ठ नारीहरू बिरामी परियो भने उहाँहरू धेर थोर जे जति सकिन् सहयोग गर्न सकिन्छ, हामी र कमिटीमा बसेर निर्णय गरेर उहाँलाई सहयोग गर्ने वातावरण पनि हामी बनाएका छौँ। एक्कासी कुनै त्यस्तो किसिमको पऱ्यो भनेदेखि स्वास्थ्य सम्बन्धित एकातिर त्यस्तो भयो भने अब उनीहरूलाई कोही चाहिँ एकदमै बोर भएर आएका हुन्छन्, कुनै चाहिँ एउटा चाहिँ पारिवारिक झन्झटबाट आएका हुन्छन्, कुनै चाहिँ हजुरको कुनै तिक्तता माइन्ड एउटा दिमागमा पनि केही गरौँ कसो गरौँ के भन्ने किसिमको आएको हुन्छ, त्यस्तो अवस्थाको अलिकति मेट्ने अवस्था चाहिँ कस्तो छ यहाँ व्यवस्था? खास गरी यो संसार विचित्र छ, विचित्र छ होइन, कसैको पनि घरमा समस्या नभएको भने कसैको पनि हुँदैन हजुर, घरमा समस्या हुन्छ उहाँहरूमा, मैले अहिले भने मनमुटाव दुःख हुन्छ, यहाँ बुढाबुढीहरूको एक आपसमा सल्लाह हुन्छ, र मेरो छोराले यसो भन्यो, मेरो बुहारीले यसो भन्यो, मेरो नातिले यसो भन्यो भन्ने कुराहरू
उहाँ तिक्तता पक्रनुहुन्छ र अर्को ज्येष्ठनाले के भन्छ मेरो पनि बुवाले यसै भन्छ भन्ने कुरा हुन्छ अर्कोले मेरो नानीले झन् यस्तै भन्छ अनि उहाँले एक आपसमै समस्या वा सामान त्यही निस्किन्छ किनभनेदेखि उहाँ सबैको परिवारहरू यस्तै त रहेछ भनेर आत्मसन्तुष्टि गरेर बस्ने वातावरण पनि बनिएको छ मलाई खुसी लागेको छ र कसैलाई पनि धेरै गुनासो गऱ्यो भने हामी त नि उहाँलाई नि सुधारको वातावरण दिन्छौँ संसार यस्तै हो एक दिन मर्नुपर्ने छ कोहीसँग झगडा नगर झगडा गरेर केही पनि फाइदा छैन अब छोरा नातिहरूलाई चाहिँ आफ्नो व्यवस्था मिलाएर गरिदेऊ भन्ने चाहिँ हामी सुझावहरू दिन्छौँ कस्तो कस्तो किसिमका दाताहरू जस्तै आउँछन् यहाँ र जस्तै अहिले दिवा सेवा केन्द्रबाट एउटा चाहिँ वृद्धाश्रम नै त्यहीँ बस्ने त्यहीँ खाने अनि त्यहीँ आवासको वातावरण मिलाएर एउटा नयाँ बिल्डिङ पनि बनाउनु भएको छ होइन त्यस्तो दाताहरू कस्ता कस्ता किसिमका आएका छन् यहाँ खास गरी हामीले के सोच्यौँ भन्दाखेरि दिवा सेवा यस गाउँको लागि नि अति आवश्यक छ तर वृद्धाश्रम आवश्यक छैन भन्ने कुरा हामी बस्नु पर्छ तर पनि यहाँको मान्छे नबस्ला हामीले सहर बजारमा भौतारी बसेका घर जग्गा नभएका छोराछोरी नभएका ती व्यक्तित्वहरूलाई चाहिँ सहारा दिने ठाउँ अवश्य चाहिन्छ त्यही भने सोचले मैले बारम्बार भने यहाँ यस गाउँ भित्रको मान्छे त छोराछोरी छन् सयमा 1-2% नहोला त्यो आफ्नो पाटो हो र उहाँले पनि आफ्नो घर छ सब घर वृद्धाश्रम बस्दैनन् र बस्नु पनि उपयुक्त होइन है भन्ने हामी सुझाव दिन्छौँ त समय परिस्थितिले बाध्यात्मक भएको व्यक्तिहरूलाई चाहिँ हामीले मानवीय सेवा गर्नुपर्छ उहाँ एउटा आश्रय दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा चाहिँ वृद्धाश्रम बनाउने चाहिँ एउटा अठोट लियौँ र अठोट लिँदाखेरि सबैभन्दा पहिला चाहिँ भवन बनाउनको लागि चाहिँ जग्गाको आवश्यकता पर्छ र जग्गाको आवश्यक पर्दाखेरि मैले यहाँ चाहिँ हाम्रो यो ग्रहरी नगरपालिका 14 नम्बर वडामा पर्छ र पहिला खल भन्ने जग्गा थियो त्यो खल भन्नुको अर्थ के छ भन्दाखेरि यहाँ किसानहरूले धान सुकाउने ठाउँ धान सुकाउने ठाउँ हजुर र त्यो चाहिँ 3-4 रुपियाँ जग्गा छ र मैले चाहिँ त्यसैलाई चोइस गरेँ र त्यो 19 जनाको नम्बर चाहिँ डक्टरले छ 19 जनालाई मैले चाहिँ एक आपसमा उहाँलाई भनेँ र हामीले एउटा चाहिँ पुण्य कार्य गरौँ भन्दाखेरि उहाँहरू के गर्ने ठाउँ भन्ने हुन्छ अब जसको घर छैन जसको परिवार छैन उनीहरूलाई चाहिँ सेवा गर्ने वातावरण बनाऊ उनीहरूलाई आश्रय दिने ठाउँ बनाऊ भने अनि के गर्ने भन्दाखेरि वृद्धाश्रम बनाउने भन्दाखेरि अनि कहाँ बनाउने भन्दाखेरि त्यो खलोको जग्गा छ तपाईँहरूले दिनु पऱ्यो भन्दाखेरि 19 जनाले हामीलाई चाहिँ र ठिक छ त्यसो भए हामी दिन्छौँ भन्ने हिसाबले उहाँले 19 जनालाई दिनुभयो र हाम्रो संस्थाबाट विभिन्न निकायहरूमा सरकारी निकाय भयो र गैर सरकारी सङ्घ संस्थाहरू भयो र चाहिँ डाटाहरूसँग हामीले चाहिँ अनुरोध गऱ्यौँ अनुरोध गर्दाखेरि विभिन्न निकायबाट केही रकमहरू जुटेको छ र त्यसको बावजुद हामीले चाहिँ त्यो ठाउँलाई सीमाङ्कन गरेर आफ्नो कम्पाउन्ड बनाइसकेका छौँ र कम्पाउन्ड केहीहरू बाँकी छ र साढे 2 तलाको चाहिँ भवन पनि बनाइसकेका छौँ तर मैले अघि नै भने यहाँको मान्छे बस्नेवाला होइन र अहिलेको हाम्रो लागि चाहिँ त्यहाँ बस्ने मान्छे छैन र कोही मान्छे समस्या पऱ्यो त्यस्तै समस्या पऱ्यो भने प्रक्रिया मिलाउनुहोस् तपाईँहरू बस्नलाई पनि हामी यसो बस्नुहोस् हामी सेवा गर्न तयार छौँ भन्ने चाहिँ हामी उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ र त्यो भवन बनाउँदाखेरि अझ एउटा मुख्य डाटा त्यो पाटन नकबैल बस्ने हाम्रो चाहिँ नकबैल बस्ने चाहिँ एकजना डाटा हुनुहुन्थ्यो मदन कुमार श्रेष्ठ भने उहाँले त्यो भवनलाई चाहिँ 12 लाख रुपियाँ सहयोग गर्नुभएको छ हजुर होइन र 12 लाख रुपियाँ सहयोग गर्नुभएको छ त्यो एउटा महत्त्वपूर्ण म के भन्छु भने उहाँलाई चाहिँ सबैलाई के भन्छु भने हामीले 10 रुपियाँ कसैलाई दिँदाखेरि एउटा किन दिने भन्ने सोध्छ भने एउटै व्यक्तिले 12 लाख सहयोग गर्नुभयो गर्ने भनेको उहाँको हृदय महान हो उहाँ चाहिँ लाई चाहिँ हामी यो संस्थाबाट धेरै धन्यवाद दिन्छौँ हजुर अब जग्गा त 19 जना दाताहरूले दिए हजुर र घर बनाउनको लागि हाम्रो ललितपुरकै एकजना दाता निस्किनुभयो 12 लाखसम्म उहाँले एउटा दान गर्नुभयो त्यो बिल्डिङ त 12 लाखमा त बनिएन भने अनि सरकारी रकम पनि केही आयो होला अब बाँकी त्योलाई फिनिसिङ गर्नलाई अब कति बाँकी छ होला त्यो अब हामीसँग त खास भन्यो भने करोडौँले पनि नपुग्ने योजना छ एउटा मास्टर प्लान बनाएको छौँ हामीले र यो भवन बनाउने सिलसिलामा अर्थ मन्त्रालयबाट 20 लाख रुपियाँ हाम्रो रामचरण मरज्यू अर्थमन्त्री हुँदाखेरि उहाँले 20 लाख राख्नुभयो
र महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तत्कालीन महिला बाल बालिका समाज कल्याण मन्त्रालयले पटक पटक गरेर 5 लाख र चाहिँ 10 लाख राख्नुभयो र ग्रामीण नगरपालिकाले गत वर्ष 15 लाख रुपियाँ राखेको थियो र त्यसबाट हामी चाहिँ काम सुरु गरेका छौँ र यसपालि पनि सुन्नमा आए अनुसारले ग्रामीण नगरबाट फेरि यसपालि पनि 15 लाख रुपियाँ राखेको छ र हाम्रो भवन चाहिँ 2 तलाको भवन चाहिँ यसपालि सम्पूर्ण रूपमा चाहिँ क्लियर हुन्छ भन्ने कुराहरू म विश्वस्त छु र बाँकी चाहिँ जुन मास्टर प्लान अनुसार चाहिँ बाँकी चाहिँ भवनहरू बनाउनुको लागि दाता महानुभावहरूले सहयोग गर्नुहुन्छ र हामीले पनि एउटा ज्येष्ठ नागरिक बुवामालाई सहयोग गर्नको लागि चाहिँ दिलो ज्यान दिएर त्यो चिजलाई चाहिँ सम्पन्न गर्ने भनेको मेरो खास भन्यो भने अन्तिम इच्छा चाहिँ त्यही हो भन्ने कुरा म मान्दछु। आफ्नो इच्छा पनि त्यसलाई बनाएर एकदम वृद्धाश्रमहरू असाय भगवान्हरूलाई ल्याएर हामी त्यहाँ पालन पोषण गर्ने र हामी आदि इत्यादि कार्यहरू। दोस्रो कुरा वृद्धाश्रम भवन बनाउनु भौतिक कुरा संरचना तयार गर्नु मात्र सम्पूर्ण कुरा होइन र त्यसलाई सञ्चालन गर्नु महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सोचेर हामीले एउटा अक्षय कोषको एउटा खाता खोलेका छौँ। खाता नम्बरहरू पनि छ र त्यो खातामा हामीले एउटा सप्ताह लगाएर पनि 11 लाख रुपियाँ अक्षय कोषको रूपमा हामीले जम्मा गरिसकेका छौँ। त्यो एउटा सुरुको चाहिँ बिउ पुँजी हो र अहिले अघि नै मैले भने स्वास्थ्य कोष पनि त्यहाँ राखेका छौँ, अक्षय कोष पनि राखेका छौँ। त्यो जुन बिउ पुँजी हामी आफैबाट सुरु गऱ्यौँ र त्यसलाई थप्नलाई चाहिँ भगवान्बाट कृपा हुनेछ र दयालु महानुभावहरूले चाहिँ थप्दै जानेछ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। हजुर, अन्त्यमा समस्त देशवासी भनौँ, हजुर दाजुभाइ तथा दिदी बहिनीहरू भनौँ, अनि यी भगवान्हरू ज्येष्ठ नागरिक जिउँदा भगवान्हरू उनीहरूका लागि एउटा सन्देशको रूपमा र नजिकिँदै आएको यो चाडपर्व बडा दशैँ शुभ दीपावली बिन्तुना होइन त्यस पछाडि छैट यी पर्वहरूको शुभकामनामा के सन्देश दिन चाहनुहुन्छ? खास गरी हाम्रो परम्परा के चलिरहेको बडा दशैँ हर्षोल्लास मनाउँ र तनावग्रस्त नगरौँ भन्ने कुरा म दिन्छु, शुभकामना दिन्छु। हजुर, र सम्पूर्ण देशवासीको नलाई चाहिँ म के भन्छु भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुबा भनेको जिउँदो चाहिँ देवता हुन् र हामीले भोलि चाहिँ खोज्दा पनि पाइँदैन, त्यस कारण बाँचुन्जेल आमा बुबाहरूलाई चाहिँ हर्षोल्लास राखौँ, सुखी तरिकाले राखौँ, स्वच्छ तरिकाले चाहिँ उहाँलाई व्यवहार गरौँ, उहाँलाई हेला नगरौँ। छोरा आमा बुवालाई सहयोग गर्ने भनेको छोराछोरीको मुख्य कर्तव्य हो भन्ने कुराहरू म भन्नछु। र त्यस्तै छ र लुडो भिन्तुना र शुभ दीपावली र तिहारको लागि चाहिँ रमाइलो वातावरणले मानौँ, हर्षोल्लास साथ मानौँ, हामी चाहिँ तरबर नगरौँ र आफ्नो अवस्था हेरेर मानौँ भन्ने कुराहरू तपाईँ सम्पूर्णलाई चाहिँ म हार्दिक बिन्दुमा अनुरोध गर्छु। शुभकामना शुभकामना। यहाँलाई आफ्नो समयको अभावमा पनि हामीलाई समय दिएर तमाम नेपाली दाजुभाइहरू अनि हाम्रा प्रिय दर्शकहरूका सामु आफ्ना कुराहरू जिउँदा भगवान्ले सेवा गर्नु भनेको एउटा महत्त्वपूर्ण समय दिनु हो, त्योभन्दा ठुलो उपकार र त्योभन्दा ठुलो दान केही पनि छैन भन्ने कुराहरू एकदम एउटा बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यस च्यानलले हामीसँग सम्म आएर दुःख गरेर हाम्रो ज्येष्ठ नागरिक युवा सेवा केन्द्रको केही गतिविधिहरू राख्ने मौका दिनुभयो। हाम्रो ज्येष्ठ नागरिक युवा सेवा केन्द्रको तर्फबाट हाम्रो सेभ द नेसन च्यानललाई पनि र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म ज्येष्ठ नागरिक युवा सेवा केन्द्रको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले सुरु गरेको एउटा ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्ने वातावरण, सेवा गर्ने वातावरण सुरु गऱ्यौँ। त्यस सुरु गर्ने वातावरणमा सम्पूर्णले आफ्नो मन खुला र इच्छाले जे सकिन्छ सहयोग गरौँ। आफ्नो घरको बुवामा मात्र होइन बाहिर छतपस्त भएका ज्येष्ठ नागरिकहरूलाई पनि हामीले सेवा गर्ने वातावरण बनाऊ र त्यसको लागि चाहिँ आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने कुरा म मनमा राख्दै सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद दर्शकबिन। साँच्ची नै ज्येष्ठ नागरिक जिउँदा भगवान्,
हामी मन्दिरमा जानुभन्दा पहिले आफ्ना बाबुआमाहरूलाई सेवा गऱ्यौँ भने जिउँदा भगवान्को आशीर्वाद त्यहाँबाट पाइन्छ। मन्दिर भनेको आस्थाको केन्द्र, हामी आस्थित भएनौँ भने पनि एउटा अध्यात्म पनि पलाउँदैन। त्यसैले ज्येष्ठ नागरिक भनेका यी भगवान्हरू जिउँदा भगवान् हुन्, ती जिउँदा भगवान्को सेवा गर्नु भनेको ठुलो दान प्राप्त गर्नु हो, ठुलो आशीर्वाद लिन पाउनु हो। अहिले हामी ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र गोदावरी नगरपालिकाको 14 बाडे गाउँ ललितपुरमा आएर उहाँहरूलाई अघि हामीले अवलोकन पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र ज्येष्ठ नागरिक दिवस सेवा केन्द्रका अध्यक्षसँग अहिले हामी भलाकुसारी गर्दै थियौँ, अन्तर सम्वाद गर्दै थियौँ र यहाँको मन अनि तन अलिकति धन पनि भयो भने यहाँलाई हामी सहयोगको चाहिँ अपेक्षा गर्दछौँ। सहयोगको लागि बैङ्क खाता नम्बरहरू यहाँहरूको समक्ष हामी बताइदिन चाहन्छौँ। नेपाल बैङ्कको खाता नम्बर 0180100230149100005 र लास्टमा 1, यो नम्बरमा यहाँहरूले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर लेखेर यहाँले यो नेपाल बैङ्कको खाता नम्बरमा यहाँले जम्मा गरिदिन सक्नुहुन्छ। त्यसै गरी कृषि विकास बैङ्कको पनि खाता नम्बर छ, त्यसको लागि 02116021235630015 यो कृषि विकास बैङ्कमा पनि यहाँको तन र मन भयो भने धन त्यहाँ जम्मा गरिदिन सक्नुहुनेछ। त्यसै गरी प्रभु बैङ्कको पनि खाता नम्बर छ, त्यसको लागि 0810100752729 र यसै गरी 5 र 3 अन्तिममा 3 यी बैङ्कका खाता नम्बरहरूमा यहाँहरूले आफ्नो तन मन भएदेखि धन त्यहाँ जम्मा गरेर कलेक्सन गरिदिन सक्नुहुन्छ। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रलाई यहाँको ठुलो योगदान हुनेछ र त यहाँहरूले अर्को मौखिक रूपमा कुराकानी गर्न सक्नुहुनेछ। उहाँ यहाँ चाहिँ ल्यान्ड फोन छ, फोन नम्बर छ, त्यसको लागि पनि 01556012020 फोन गरेर यहाँहरूले आफ्नो कुराहरू पनि राख्न सक्नुहुनेछ। यो उत्तम धर्म ज्येष्ठ नागरिकहरूको सेवा, भगवान्हरूको सेवा, जिउँदा भगवान्हरूको सेवा गर्नु भनेको ठुलो दान प्राप्त गर्नु हो, ठुलो आशीर्वाद लिन सक्नु हो। यसको गर्नु नै उचित धर्म हो। यही कार्यक्रमका साथसाथै हामी अहिले हामीलाई समयले ओचेल पार्ने समय भइसकेको छ। यसको लागि क्यामेरामा साथ दिनुहुने दिपेन्द्र खड्काज्यूलाई मुरी मुरी धन्यवाद दिँदै म केपी सम्राट यो अहिलेको अन्तर सम्वाद कार्यक्रमबाट पनि बिदा हुन्छु। हस्त नमस्कार। तत्सवितुर्